सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्र मौद्रिक नीति सार्वजनिक गर्ने गभर्नर अधिकारीको भनाई। कृषि, पर्यटन र मनोरञ्जन क्षेत्रलाई टिकाइराख्न सरकारले सहुलियत दरमा कर्जा प्रवाह गर्ने धारणा। 20 वर्ष सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पुनर्विचार गर्न सरकारलाई समितिको आग्रह। स्मार्ट लाइसेन्स छपाईको टेन्डरमा प्राविधिक समस्या देखिएको भन्दै दोषीमाथि कारबाही गर्न निर्देशन। र साताको चौथो दिन बुधबार पनि शेयर बजार बढ्ने क्रमले निरन्तरता पायो। नेप्से 12.05 अङ्कले बढ्दा 15 अर्ब भन्दा माथिको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न सकिने स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकार परिवर्तन भएकोले नयाँ सरकारको बजेटको आकार, प्राथमिकता र प्रक्षेपण हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने अवस्था रहेको प्रस्ट्याउनु भएको हो। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै गभर्नर अधिकारीले मौद्रिक नीतिको तयारी भने लगभग पुरा भएको पनि बताउनुभयो। तर सरकार परिवर्तन भएकोले नयाँ सरकारको योजना र प्राथमिकता हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिन सकिने उहाँको तर्क छ। आगामी मौद्रिक नीतिको तयारी हामीले गरि नै सकेका छौँ। लगभग हामी अहिले के पर्खिरहेछौँ त भन्दा सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मोनिटरी एग्रिगेटहरू डेफिनेटली फरक पर्ने। साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के कति भने त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने, यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। नेपाल राष्ट्र बैंकले यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने अवस्था रहेको जनाएको छ। कोरोनाको तेस्रो लहर समेत आउने अवस्था रहेकाले कोरोनाको रोकथाम, नियन्त्रण र व्यवसाय टिकाउनका लागि सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने अवस्था अहिले नै कायमै रहेको गभर्नर अधिकारीले बताउनुभयो। अति प्रभावित क्षेत्रहरू जुन छन्, खास गरी पर्यटन, एभिएसन, सार्वजनिक यातायात, मनोरञ्जन, यस्ता क्षेत्रहरूमा चाहिँ रिकभरी अझै चुनौतीपूर्ण छ। हामीले केही सुविधा दिए पनि टिक्ने मात्रै विषय हुन्छ, फुल रिकभरी तुरुन्तै हुने हामी अवस्था देख्दैनौँ। यही कुरालाई यो अन्तर्राष्ट्रिय परिदृश्य, हाम्रो अहिलेको अवस्थालाई ख्याल गर्दै हामीले आगामी मौद्रिक नीति टेन्टेटिभ तयार गर्न सकेका छौँ। त्यसमा चाहिँ केही एडजस्टमेन्ट बजेट अथवा चाहिँ आउने स्ट्याटस पेपरको कार्यदिशा के हुन्छ तिनले गभर्न गर्ला, तिनलाई टेकाउला। हामीले सरसर्ती हेर्दा हाम्रो प्राथमिकतामा महामारी प्रभावित क्षेत्र र व्यवसायलाई सहुलियत दिने जुन काम गरिएको छ त्यसलाई निरन्तरता दिने काम जरुरी छ देखिन्छ। राष्ट्र बैंकले व्यापार घाटालाई कम गर्न विलासिता र अनावश्यक वस्तुहरूको आयातमा रोक लगाउने तथा आयात प्रतिस्थापनका लागि सञ्चालनमा आएका व्यवसायलाई कर्जा प्रवाह गर्ने नीति लिएको पनि जानकारी गराएको छ। गभर्नर अधिकारीले मुलुकमा विद्यमान व्यापार घाटालाई कम गर्न विलासिता लगायतका वस्तुहरूको आयातमा रोक लगाउने कामलाई पनि मौद्रिक नीतिले जोड दिने जानकारी दिनुभयो। व्यापार घाटा जुन किसिमबाट बढिरहेछ, सुधारनान्तरमा जस्तो खालको चाप परिरहेछ, त्यसलाई न्यूनीकरण गर्नलाई पनि हामीले
समग्रमा यो विलासिता र अनावश्यक वस्तुहरूको आयातमा केही न केही कुनै मेजरहरू अप्नाउनुपर्ने र आयात प्रतिस्थापनमा जोड दिनुपर्ने विषय छ। यो अलिकति बृहत विषय छ। यो कुनै एउटा एजेन्सीबाट भन्दा पनि हामीले समग्रमा चाहिँ यो विषयमा छलफल गर्नुपर्ने छ। बैठकमा समितिका सदस्यहरूले व्यापार घाटा बढ्दो अवस्थामा रहेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न नेपाल राष्ट्र बैङ्कको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले व्यापार घाटा कम गर्न विलासिताका वस्तुहरूको आयातमा रोक लगाउन सचेत गराउनुभयो। हाइलाइट गर्नुभयो विलासिता र अनावश्यक वस्तु आयातमा नियन्त्रण गर्नु भएन भने अलिकति यो चाप अलिकति भुक्तानी सन्तुलनमा कहीँ न कहीँ चाप देखिन्छ, छिट्टै बढ्ने देखिन्छ। यो कुरोमा चाहिँ सही ढङ्गले नै नीतिगत व्यवस्था होस्, यसमा सतर्कता होस् भन्ने नै म यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। समितिका सभापति कृष्णप्रसाद दाहालले 1 करोडभन्दा माथिका ऋणीहरूलाई ब्याजदरमा सहुलियत नदिएर भए पनि मुलुकको अर्थतन्त्र सुदृढ गराउने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैङ्कको ध्यानाकर्षण गराउनुभयो। उहाँले ठुला उद्योगीहरूलाई सहुलियत दरको ब्याजमा कर्जा प्रवाह गर्दा मुलुकको अर्थतन्त्र धराशयी हुने अवस्था रहेको पनि बताउनुभयो। अहिले नाफा चाहिँ घट्दै घट्दै 12% आयो भन्ने छ। अनि हामीले सबै ऋणीहरूलाई नै यसो गर भनेर रेगुलेसनले भनिदिँदाखेरि चाहिँ हामी अरू चापमा पर्ने हो कि भन्ने चाहिँ उहाँहरूको छ। त्यसैले साना 1 करोडसम्मका ऋणीहरूको हकमा चाहिँ ब्याज दर जे हो त्यो हामीले सहुलियतै दिनुपर्छ। 1 करोडभन्दा माथिको ब्याज दर चाहिँ पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर ठुला ऋणीहरूको निम्ति चाहिँ नेगोसिएसनमा आधारित भउन पाइयो भनेदेखि चाहिँ पेस हुन्थ्यो कि भन्ने उहाँहरूको चासो छ। समितिको बैठकमा गभर्नर अधिकारीले कोरोनाका कारण धेरै फरक पारेर मौद्रिक नीति ल्याउन सकिने अवस्था नरहेको समितिको बैठकमा पटक पटक दोहोर्याउनु भएको थियो। उहाँले कृषि, पर्यटन र मनोरञ्जन क्षेत्रलाई टिकाइराख्न पनि सरकारले सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। संसदीय समितिले 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई सचेत गराएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृद्धि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले प्रशस्त गुनासो आउने गरेको निष्कर्ष निकाल्दै सो प्रावधान अनुसार सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएको हो। 20 वर्षे हदम्यादको आधारमा भन्दा पनि यान्त्रिक परीक्षण गरेर उपयुक्त ठहर गरेका सवारी साधनलाई मात्रै सञ्चालन गर्न अनुमति दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन दिएको छ। 20 वर्षे सवारी साधन हटाउने भन्ने छ। तर अब त्यस्तो नभइकन 20 वर्षे सवारी साधन भन्दा पनि चलेका सार्वजनिक सवारी साधनहरू विस्थापित गर्ने नेपाल सरकारको हालको व्यवस्था सवारी छानबिनबाट प्रशस्त गुनासो आइरहेको छ। यसर्थ यस्ता सवारी साधनका चलाउन यान्त्रिक परीक्षणबाटै उपयुक्त ठहरेमा अथवा यस्ता सवारी साधन चलाउन अनुमति दिने सम्बन्धमा पुनर्विचार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन गर्छ। बैठकले स्मार्ट सवारी चालक अनुमति पत्र छपाई सम्बन्धमा टेन्डर गर्दा प्राविधिक समस्या देखिएको उल्लेख गर्दै टेन्डर गर्ने जिम्मेवारी पदाधिकारीलाई कारवाहीको दायरामा ल्याउन पनि सरकारलाई निर्देशन गरेको छ। सो पत्रको प्राविधिक पक्षको ख्याल नै नगरी छपाईका लागि टेन्डर आह्वान गरिएकोले सो घटनाको छानबिन गरी तत्काल जिम्मेवार पदाधिकारीलाई कारवाही गर्न सरकारलाई सचेत गराउनु भएको छ। समितिले स्मार्ट सवारी चालक अनुमति पत्रलाई व्यवस्थित बनाउन प्रदेश र सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने निर्णय पनि गरेको छ। बैठकमा समितिका सदस्यहरूले स्मार्ट सवारी चालक अनुमति पत्र व्यवस्थापनमा समेत चुकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य सञ्जय कुमार गौतमले स्मार्ट चालक अनुमति पत्र व्यवस्थापनमा समेत कमिसनको खेल हुने लाजमर्दो अवस्था आएको दावी गर्दै सरकारको चर्को आलोचना गर्नुभयो। हामीले मोटर बनाउने, गाडी बनाउने, चन्द्रमा पुग्ने, मुलुकलाई समृद्ध गर्ने बाटो त कहिले हिँड्छौँ कहिले हुन्छ। त्यो अर्काले बनाइदिएको मोटर 200% रोयल्टी तिरेर लिएर आएर त्यसमा ढुन्ड्याउने एउटा नम्बर प्लेटमा हाम्रो यत्रो ठुलो समस्या छ हाम्रो भनेपछि मेरो स्वाभाविकले के भन्नु हाम्रो सिस्टममा कहिले कहीँ फल्ट चाहिँ छ। हाम्रो सिस्टम जुन सिस्टमलाई हामीले गभर्न गरेका छौँ त्यो सिस्टममा अघि सचिवजीले भने जस्तो काट्ने ग्याप चाहिँ छ, जहाँ पोलिटिकल ग्याप छ, ब्युरोक्रेटिक ग्याप छ, काट्ने ग्याप छ र त्यो ग्यापले नै यो सबै खेल गरिरहेछ। यो कमिसनको पनि यसैले गरिरहेछ, करप्सन पनि यसैले
यसैले गरिरहेछ, डिले पनि यसैले गरिरहेछ, शङ्का उपशङ्का पनि यसैले गरिरहेछ र काम गर्ने मान्छेहरूलाई पनि यसैले समस्या पारेछ, काम नगर्ने मान्छेहरूलाई पनि यसैले सजिलो पारेछ जस्तो लाग्छ। अब कमसेकम हामी जतिको मान्छेहरू यो ठाउँमा गइसकेपछि यसमा अघि भने अनि मैले साथीहरूले भने जस्तो गोष्ठी गरेर हुन्छ कि छलफल गरेर हुन्छ कि अझ ट्यापमा गएर हुन्छ कि एउटा टाइमली निकास खोज्नु चाहिँ पऱ्यो। अब त अति भयो, अब त अति नै भयो, अब त लाजको गर्नु नै भयो। समितिका अर्का सदस्य गणेश कुमार पहाडीले सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले सार्वजनिक सवारी साधन व्यवस्थित भए निजी सवारी साधन स्वत हटेर जानेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। दुई पाङ्ग्रालाई हटाउने, प्राइभेट भेहिकलहरूलाई चाहिँ निरुत्साहित गर्ने, यो सन्दर्भमा चाहिँ हामीले पहिला सार्वजनिक यातायातलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरौँ, त्यसो भयो भने मात्र गर्न सकिन्छ भन्ने कुराहरू मैले राखेँ। समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र यातायात व्यवस्था विभागका महानिर्देशक नयराज घिमिरेले स्मार्ट सवारी चालक अनुमति पत्रको व्यवस्थापन लगायतका विषयमा सांसदहरूले राख्नुभएका जिज्ञासाको जवाब दिनुभएको थियो। सरकारले कोभिड नियन्त्रणका लागि एडिबीले दिएको करिब 19 अर्ब 58 करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालवाटरमा बसेको मन्त्री परिषद बैठकले एडिबीको सहयोगमा रेस्पोन्सिभ कोभिड भ्याक्सिन फर रिकभरी प्रोजेक्ट अन्तर्गत प्राप्त करिब $165 मिलियन अर्थात् 19 अर्ब 58 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने निर्णय गरेको हो। सरकारले कोभिड नियन्त्रण र रोकथामका लागि उक्त रकम खर्च गर्ने योजना अनुरूप ऋण सहायता रकम स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। त्यसैगरी बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने निर्णय गरेको छ। एमाले नेता देवी ग्यावाली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग यसअघि केपी ओली नेतृत्वको सरकारले 2076 चैतमा गठन गरेको थियो। विभिन्न जिल्लामा समेत आयोग गठन भएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले विघटन गरिदिएको हो। यस आयोगले गत असारसम्म 21 करोडभन्दा बढी रकम खर्च गरिसकेको बताइएको छ। बैठकले राष्ट्रिय चिकित्सा शिक्षा पहिलो संशोधन नियमावली 2078 पनि स्वीकृत गरिएको छ। बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय पनि सरकारले गरेको छ। आचरण विपरीत काम गरेकोले महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। एसियाली विकास ब्याङ्कको सहयोगमा रेस्पोन्सिभ कोभिड-19 भ्याक्सिन फर रिकभरी प्रोजेक्ट अन्डर द एसिया पेसिफिक भ्याक्सिन फ्यासिलिटी अन्तर्गत प्राप्त $165 मिलियन करिब 19 अर्ब 58 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आचरण विपरीत कार्य गरेकोले निजलाई स्पष्टीकरण सोधिदिए। राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद उदय शर्मा पौडेलले ट्याक्सीले मनोमानी भाडा असुल्ने गरेको भन्दै त्यसलाई नियमन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। मिटरमा भाडा दर निर्धारण गर्नुपर्ने उहाँले बताउनुभयो। सम्माननीय अध्यक्षज्यू, सार्वजनिक यातायातका साधनमध्ये ठुला बस, मिनी बस, माइक्रो बस यात्रुले चाहेको गन्तव्यमा पुग्दैनन्। सबै ठाउँमा तिनको पहुँच पनि छैन। राजधानीका कुना काप्चामा समेत पुग्ने साधन ट्याक्सी नै हो, तर ट्याक्सीको मनोमानीले यात्रुहरू हैरान परेका छन्, ठगेका छन्। मिटरमा ट्याक्सी चल्न छोडेका छन्। कतै जाँदा ट्याक्सीको सुविधा लिनु पर्यो भने भाडा कति दिनुहुन्छ भनेर उल्टै यात्रुलाई प्रश्न गरिन्छ। सम्माननीय अध्यक्षज्यू, ट्याक्सी चालकको समेत प्रतिनिधित्व हुने गरी नियामक निकायले सबै समस्यालाई समाधान गर्ने, मिटरमा भाडा दर निर्धारण गर्ने काम गर्नु पर्यो। ट्याक्सी चालक पनि मर्कामा नपर्ने र यात्रुले पनि सुलभ सेवा पाउने व्यवस्था यथाशीघ्र होस् भनेर अध्यक्षज्यू मार्फत माग गर्दछु। धन्यवाद। सांसद खिमकुमार विकले कोभिड-19 विरुद्धको खोपको आपूर्ति राम्रो भए पनि व्यवस्थापकीय पक्ष सुधार गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई खोप अनिवार्य भएकाले युवाहरूले झन्झट भोगेको भन्दै युवाहरूलाई सहज उपलब्धता गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। 19 विरुद्धको खोप आपूर्तिको प्रक्रिया नेपाल जस्तो तेस्रो मुलुकले
मतलब यो निराशाजनक छैन, आपूर्ति प्रक्रिया राम्रै छ। तर पनि यसको व्यवस्थापकीय प्रक्रिया भने एकदमै सुधार गर्नुपर्ने देखिन्छ। वैदेशिक रोजगारमा जाने युवाहरू अनिवार्य रूपमा चाहिने कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने, खोप लगाइसकेपछि प्रमाणपत्र लिनुपर्ने र त्यो प्रमाणपत्रमा अनिवार्य रूपमा क्युआर कोड हुनुपर्ने। त्यसो नहुँदाखेरि रोजगारदाता कम्पनी देशहरूले मान्यता नदिएको कारणले अत्यन्त झन्झटिलो भइरहेछ, युवाहरू निराशा छन्। त्यसो भएको हुनाले यो प्रक्रियामा जानको लागि नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। सांसद खिमलाल देवकोटाले सिन्धुपाल्चोकको मेलम्ची बाढीबाट प्रभावितलाई व्यवस्थापन गर्न तीनै तहको सरकारलाई ध्यानाकर्षण गराउनुभयो। मौलिक हक सम्बन्धी कानुन निर्माण गर्नुपर्नेमा पनि सरकारको ध्यानाकर्षण गराउनुभयो भने विचाराधीन अवस्थामा रहेका विधेयकलाई संसदमा पेश गर्न अनुरोध गर्नुभयो। सिन्धुपाल्चोकको मेलम्ची नदीले फेरि पनि ताण्डव मचाएर ठुलो जनधनको क्षति गरेको छ। प्रभावितहरूको राहत र उचित व्यवस्थापन लगायतमा स्थानीय सरकारसँग उचित समन्वयसहित सङ्घीय र प्रदेश सरकारको गम्भीर ध्यान आकर्षणका लागि अनुरोध छ। संविधानमा 31वटा मौलिक हक छन्। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकको कार्यान्वयन सम्बन्धी कानुन बनाउनु पर्ने हुन्छ। तर अझै पनि अधिकांश मौलिक हकका कानुनहरू बनेका छैनन्। सबै मौलिक हकको कानुन निर्माणका लागि सरकारको पहल कदमीका लागि अनुरोध छ। यसैगरी कानुन निर्माण प्रक्रियालाई तीव्रता दिन समेत अनुरोध गर्दछु। 49वटा भन्दा बढी विधेयकहरू विचाराधीन छन्। सबै विधेयकहरूलाई चाहिँ शीघ्रतासित यस संसदमा पेश गर्नको लागि समेत अनुरोध गर्छु। हस्त धन्यवाद। यस्तै बैठकमा अन्य सांसदहरूले पनि आफ्नो विचारहरू राखेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको बताउनु भएको छ। बुधबार प्राधिकरणमा पत्रकारहरूसँग कुरा गर्दै कार्यकारी निर्देशक साक्यले आफूलाई सरकारले अरू जिम्मेवारी दिन सकिन्छ कि भन्ने सन्दर्भमा सोधेको जानकारी दिँदै उहाँले आफ्नो आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि आफू जान तयार रहेको बताउनु भएको हो। उहाँले आफू इन्जिनियरिङ क्षेत्रको मान्छे भएकाले सम्बन्धित क्षेत्रसँग जोडिएको जुनसुकै ठाउँमा पठाए पनि काम गर्ने बताउनुभयो। त्यो चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भने त्यो के भने त्यो हिपोथेटिकल क्वेसन हो अहिलेलाई। त्यसको आवश्यकता त्योसँग आउँदैन होला, किनभने राम्रो काम गरिराखेको छ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन। तर आवश्यकता देखेर अन्यत्र खटाउन त जहिले पनि सक्छ भन्ने क्षमता अब मैले भनिराखेको छु। म जागिर खाएको सुरुको दिनदेखि स्वावलम्बन इन्जिनियरिङमा चाहिँ आफूमै भर पर्ने, स्वदेशी इन्जिनियरिङमा भर पर्ने, विदेशी परामर्शदातामा भर नगर्ने भनेर सुरुको पहिलो दिनदेखि नै विदेशी टेक्निसियनहरूमा भर नपर्ने भनेर लागिराखेको। टेक्निकल एक्सलेन्स मेरो फिल्ड हो, स्ट्रङ फिल्ड हो। त्यही हिसाबले र प्लानिङ पनि गर्छु म। प्लानिङ मास्टर प्लानहरू धेरैवटा ट्रान्समिसन डिस्ट्रिब्युसन मास्टर प्लान, लस रिडक्सन मास्टर प्लान, नेपाल इन्डिया इन्टरकनेक्सन मास्टर प्लान, यो डिस्ट्रिब्युटेड जेनेरेसन मास्टर प्लान प्लानिङ कमिसनका लागि बनाइ, यो धेरैवटा प्लानिङहरू गरेको छु। त्यसबाहेक अब आफ्नो क्षेत्रसँग जोडिएको जुनसुकै क्षेत्रमा पठाए पनि काम गर्छु। कार्यकारी निर्देशक साक्यले आफ्नो कार्यकाल अवधिभर कोरोना संक्रमणका कारण लकडाउन भएको भए पनि विद्युतमा कुनै समस्या नहुने गरी काम गरेको बताउनुभयो। अघिल्लो वर्षभन्दा यस वर्ष कम नै विद्युत आपूर्ति रोकिएको उहाँले बताउनुभयो। अस्पतालहरूलाई विद्युत नजाने गरी बन्दोबस्त मिलाएको तथा गइहालेमा पनि तुरुन्तै सञ्चालनमा ल्याइने उहाँले स्पष्ट पार्नुभयो। यसबीचमा ढल्केवर 400 केबी सब स्टेसनलाई नेपाल भारत 400 केबीमा सञ्चालनमा ल्याएको, खिम्ती ढल्केवर 220 केबी सञ्चालन गरेको, अप्पर तामाकोसीको कामलाई अगाडि बढाएको, पूर्ण विद्युतीकरण भएका जिल्लाहरूमा 13 जिल्ला थपेको तथा कर्णाली अञ्चलमा पहिलोपल्ट 7 ग्रिडको विद्युत पुर्याएको उहाँले बताउनुभयो। ढल्केवर 400 केबी सबस्टेसन नेपालको सबभन्दा पहिलो 400 केबी सबस्टेसनलाई ट्रान्सफर्मर आदि सबै कमिसनिङहरू गरेर नेपाल भारत 400 केबीमा सञ्चालन गऱ्यौँ। दानाकुसमा नेपालकै सबभन्दा पहिलो 220 केबीमा, योभन्दा अगाडि 132मा मात्रै थिए। त्यो बाहेक कुनै पनि भोल्टेजमा हामी सञ्चालनमा थिएनौँ। 400 केबी पनि सञ्चालनमा गऱ्यौँ, 4 लाख भोल्टेज, र 220 केबी पनि सञ्चालनमा राख्यौँ दानाकुसमा।
र त्यस सँगसँगै खिम्ती ढल्केबार पनि 220 केबीमा पहिलोपल्ट यसको इतिहासमा पहिलोपल्ट 220 केबीमा सञ्चालनमा लिएर आयौँ। त्यस्तै अरू धेरै पुराना सब प्रसारण लाइनहरू रुग्ण 12 वर्षदेखि लड्किएका प्रसारण लाइनहरू सिङ्गटी लामो साँगुलाई प्रवर्धकहरूको पनि सहयोग लिएर कम्प्लिट गऱ्यौँ। समुद्रटार सबस्टेसनहरू त्यसलाई छिटो छरितो तरिकाले कम्प्लिट गऱ्यौँ। सबस्टेसन र लाइनहरू सञ्चालनमा ल्यायौँ। त्यस्तै अब अप्पर तामाकोसीलाई विभिन्न डिजाइन र ठेकेदारको कमजोरीका बावजुद हामी आफै डिजाइनमा लागेर पनि र कतिपय ठाउँ परामर्शदातालाई ओभरराइड भन्दा पनि उहाँहरूलाई सहमत पारेर कतिपय डिजाइन रिस्कहरू लिएर पनि हामीले त्यसलाई अगाडि ल्याउन कोसिस ल्यायौँ। र अब त्यो बाहेक चाहिँ वितरण लाइनहरू देशभरि चाहिँ एक्सपेन्सन गर्ने काम कोभिडको महामारीले रोकिए तापनि हामीले पूर्ण विद्युतीकरण भएका जिल्लाहरू 13 वटा थप्यौँ र ग्रिडको बिजुली पुगेको जिल्लामा कर्णाली अञ्चल पहिलोपल्ट इतिहासमा नेपालको इतिहासमा पहिलोपल्ट कर्णाली अञ्चलमा ग्रिडको विद्युत पुर्यायौँ। साक्यले यो वर्ष 15%ले खपत बढेकाले चुहावट पनि बढेको बताउनुभयो। घर घरमा पुगेर अनुगमन गर्न नसक्दा र हुकिङ तार हटाउन जान नसक्दा 1.6% चुहावट बढेको उहाँले बताउनुभयो। आगामी दिनमा प्रसारण लाइन र वितरण लाइनमा जोड दिने पनि उहाँले बताउनुभयो। काठमाडौँको टेकु स्थित पछली भैरव मन्दिर परिसरमा काठमाडौँ महानगरपालिकाको करिब 89,55,000 रुपैयाँ लागतमा पार्टी पुनर्निर्माणको काम सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले बुधबार बिहान सो पार्टीको पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। 2079 साल जेठ मसान्तसम्म निर्माण सम्पन्न हुने गरी शिलान्यास गरिएको सो पार्टीको निर्माण कार्यको जिम्मेवारी नमोबुद्ध बिल्डर्स प्रालीलाई दिइएको छ। करिब 89,55,000 लागत अनुमान गरिएको सो पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिका भित्र रहेका सबै सम्पदाहरूको संरक्षण संवर्धन गरी पर्यटनसँग जोड्ने अभियान अन्तर्गत सो पार्टीको पनि पुनर्निर्माणको काम सुरु गरिएको महानगरपालिकाका मेयर साक्यले बताउनुभयो। उहाँले महानगरपालिकाको सम्पदा संरक्षणमा स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार र गुठीहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको स्मरण गराउनुभयो। सुरुको वर्षदेखि नै सम्पदालाई पुनर्निर्माण र सम्पदालाई संरक्षण गर्ने र संरक्षणलाई परिवर्तन गर्ने र पर्यटनसँग जोड्ने अभियान हामीले सञ्चालन गरेका थियौँ। त्यही अनुसार विभिन्न ठाउँमा काठमाडौँ महानगर यहाँ भन्ने छैन 32 वडाभित्र रहेका सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माण अभियानलाई हामीले अगाडि बढिरहेका छौँ। गुठीहरूलाई हस्तान्तरण गर्छौँ। त्यही अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका आज यो सानो कामको शिलान्यास भएको छ। चाँडै नै यो काम सम्पन्न गरेर बाँकी काम पनि हामी अगाडि बढाउँछौँ। काठमाडौँ महानगरपालिकाले पहिलाको बाटोमा यहाँको मूर्त सम्पदा अमूर्त सम्पदा संरक्षणमा हामीले धेरै भूमिका खेलाइरहेका छौँ। यही हाम्रो कामलाई सराहना गरेर यसपालि बागमती प्रदेश सरकारले पनि 3 करोड रुपैयाँ त यहाँको अमूर्त सम्पदाहरू बाजाहरू खरिद गर्नलाई मात्र पैसा विनियोजन गरेको छ। यो त काठमाडौँ महानगरवासीको लागि खुसीको खबर हो। हामी आफैले पनि गरिरहेका छौँ भने प्रदेश सरकारले 3 करोड बजेट विनियोजन गर्ने कम होइन। त्यसलाई अब कसरी सदुपयोग गर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई कसरी निरन्तरता दिने, त्यो सम्बन्धित गुठियाहरू बसेर उहाँले निर्णय गर्नुपर्छ। मेयर साक्यले काठमाडौँ महानगरपालिकाभित्र विश्व सम्पदा सूचीमा सूचीकृत 4 वटा विश्व सम्पदा रहेको उल्लेख गर्दै त्यसको संरक्षणमा ध्यान केन्द्रित गर्न सम्बन्धित सबै पक्षलाई आह्वान पनि गर्नुभयो। विश्वको सम्पदा हेर्न विभिन्न देशका पर्यटकहरू आउने भएकोले त्यसको संरक्षणमा स्थानीयले विशेष ध्यान दिनुपर्नेमा उहाँको जोड छ। समग्र रूपमा हेर्ने भयो भने काठमाडौँ महानगरपालिकाभित्र मात्रै युनेस्कोमा सूचीकृत 4 वटा विश्व सम्पदाहरू छन्। त्यो सम्पदा हेर्नको लागि विश्वका सबै मान्छेहरू हिजो कसले बनाए त्यो ठुलो कुरा होइन। अहिले संरक्षण गर्ने दायित्व हामी सबैको, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारको। अब त्यो 4 वटा युनेस्कोमा सूचीकृत सम्पदा अब हाम्रो मात्र होइन विश्वको नै सम्पदा भइसकेका छ। त्यसरी विश्वमा सूचीकृत सम्पदाको संरक्षण गर्ने सँगसँगै त्यो वरिपरि रहेका धेरै सम्पदाहरू छन्। त्यो सम्पूर्ण सम्पदाहरूको संरक्षण काठमाडौँ महानगरपालिका लगाइरहेका छौँ। स्थानीयहरूले धेरैभन्दा धेरै सहयोग गरिरहेको छ। बाँकी कार्यकालमा पनि त्यस्ता धेरै सम्पदाहरू पुनर्निर्माण गर्ने गरी यसपालि हामीले बजेट विनियोजन गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिँदै आएको छ। त्यसलाई सहयोग पुर्याउन चालु आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारले पनि 3 करोड बजेटको व्यवस्था गरेको छ। साताको चौथो दिन बुधबार पनि शेयर बजार बढ्ने क्रमले निरन्तरता पाएको छ। बुधबार उच्च कारोबार रकमसहित शेयर बजार परिसूचक नेप्सेले दोहोरो अङ्कको वृद्धि गरेको छ। बुधबार 12.05 अङ्कले बढेर नेप्से 3123.15 बिन्दुमा पुगेको छ। बुधबार लगानीकर्ता भने जलविद्युत समूहमा झुम्मिएका छन्। जलविद्युत समूहको परिसूचक 5.81%ले वृद्धि भएको छ। बुधबार जलविद्युत बाहेक बैंकिङ, विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन र लगानी समूहको परिसूचक हरियो रह्यो। अन्य समूहको परिसूचक भने घटेको छ। बुधबार कुल 225 कम्पनीको 1,44,887 वटा कारोबार भएको छ। यसबाट कुल 2,88,13,831 किता सेयर किनबेच भएको छ। कुल कारोबार रकम 15,59,57,94,271 रहँदा बुधबार 1 दर्जन कम्पनीको मूल्य बढेको छ। अपी पावर कम्पनी, खानीखोला जलविद्युत, दिव्यसौर्य हाइड्रो पावर, कालिका पावर, माथिल्लो तामाकोशी सहितका कम्पनीको मूल्य 10%ले बढेको छ। बुधबार सबैभन्दा बढी गुमाउने कम्पनीमा भने न्यादी ग्रुप पावर, लक्ष्मी इक्विटी फन्ड, पोखरा फाइनेन्स लगायत कम्पनी छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुने अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्र मौद्रिक नीति सार्वजनिक गर्ने गभर्नर अधिकारीको भनाई। कृषि, पर्यटन र मनोरञ्जन क्षेत्रलाई टिकाइराख्न सरकारले सहुलियत दरमा कर्जा प्रवाह गर्ने धारणा। 20 वर्ष सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पुनर्विचार गर्न सरकारलाई समितिको आग्रह। स्मार्ट लाइसेन्स छपाईको टेन्डरमा प्राविधिक समस्या देखिएको भन्दै दोषीमाथि कारवाही गर्न निर्देशन। र साताको चौथो दिन बुधबार पनि शेयर बजार बढ्ने क्रमले निरन्तरता पायो। नेप्से 12.05 अङ्कले बढ्दा 15 अर्ब भन्दा माथिको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।